हामी अझै पनि भनेका छौं तपाईहरुले यो खबर अस्ति को सरसल्लाह सभालाई त तपाईहरुले गर्नु भएन, केही गर्न सक्दैनन् यिनीहरुले। ये माओवादी सिद्धि सकेको छ, प्रचण्ड पुरै बदनाम भइसकेको छ, मधेशवादीहरु फुटेर टुक्रा टुक्रा भएका छन्, जनजातिहरु लाटा छन्, पुरै बुझ्दैनन्। उहाँहरुले भन्ने गरेको यही थियो, अनि हामीले सरसल्लाह सभा गरेको भन्नै गर्दा कतिपय ठूला भनेका मिडियाले अन्तर्राष्ट्रिय स्तरबाट भने 22 पार्टीका 2200 पनि थिएनन्। हेप्नुको पनि एउटा सीमा हुन्छ। अब आज तीन मिडियाले के भन्छन् मलाई भरे सुन्न मन छ, यो खबरदारी सभालाई के भन्छन्। अब यो खबरदारी सभा पनि केही होइन भन्छन् भने भोलि जिल्ला जिल्लामा हुने विद्रोह, यस्ता खबरदारी सभा प्रत्येक जिल्ला सदरमुकाममा हुने छन्, अनि पुरै जिल्लाहरू कब्जा हुन थाले भने के भन्छौ तिमीहरूले। म यो प्रश्न सोध्न चाहन्छु काङ्ग्रेसलाई, एमाले, तपाईहरूलाई लाग्छ होला यो असम्भव छ, हुँदैन होला, यो परिवर्तन अहिले जे आएको छ यो परिवर्तन कांग्रेस र एमालेका अहिलेका नेताले ल्याएको परिवर्तन हुँदै होइन। यो गाउँ घर झोपडीबाट जनताका छोरा छोरीहरूको बलिदानबाट आएको परिवर्तन हो। अहिले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपाती, समावेशी जस्ता युगान्तकारी राजनीतिक मुद्दाहरू अहिलेका सरकारमा भएका कांग्रेस र एमालेका नेताहरूले ल्याएको हो, बिल्कुल होइन। त्यसकारण यसलाई रोक्न खोजियो भने, यो प्रक्रिया रोक्न खोजियो भने यसको परिणाम अर्को क्रान्ति बाहेक, अब म बर्बाद हुन्छ कि भनेर म भन्दिनँ, तपाईँ आदरणीय दिदीबहिनी दाजुभाइको अगाडि यो विशाल जनसभा जो देशभरिबाट तपाईँहरू आउनु भएको छ, तपाईँहरूको अगाडि उभिएर तीस दलीय गठबन्धनका नेता साथीहरूलाई पनि साक्षी राखेर तपाईँहरूको अगाडि म के भन्न चाहन्छु भने, यदि त्यसो गरियो भने आउने दिनमा नेपाल बर्बाद हुने छैन, जनताको हातमा हुनेछ, जनताको कब्जामा हुनेछ, र नेपालमा जहिले पनि बर्बादी गर्ने तत्त्वहरूको चाहिँ अन्त्य हुनेछ, मैले त्यो देख्छु।